आफूलाई विभिन्न कम्पनीहरूको कन्सल्ट्यान्टको रूपमा प्रस्तुत गरेर उनीहरूले आफू एमसीसीको पनि कन्सल्ट्यान्ट भएको भनेर प्रस्तुत गरिरहेका छन्। प्रचण्डले वर्ग सङ्घर्षको बाटो छोड्नुभयो। 10 वर्षसम्म उहाँले गर्नुभएको जनयुद्ध अब पश्चाताप मात्र गर्ने हो। उहाँले प्रचण्डलाई निर्वाचन आयोगको आदेश पालन गर्न बाध्य हुनुपर्छ। संसदीय दलदलमा भासिनुको अर्थ यही हो। एमसीसी सम्झौताका प्रारम्भिक प्रावधानहरू नै गलत छन्। अर्थविदको आवरणका व्यक्ति निकै जोडतोडका साथ एमसीसीको पक्षमा वकालत गर्न आइरहेका छन्। यो कस्तो खालको अभ्यास गर्न खोजिएको कम्युनिस्ट पार्टीमा कम्युनिस्ट आवरण हटाउन किन सकिँदैन? एमसीसी सम्झौतामा लेखिएको नेपालमा कुनै पनि योजनाहरू तर्जुमा गर्दाखेरि भारत सरकारको सहमति लिनुपर्ने छ भन्ने राष्ट्रघाती हो कि होइन? प्रचण्डले जतिसुकै घुमाउरो तरिकाले व्याख्या गर्न खोजे पनि अब नेकपा माओवादी केन्द्र सर्वहारा वर्गको मुक्तिको बाटोमा जान सक्ने छैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 217 श्रृङ्खलामा म उपस्थित भएको छु। निमकान्त पाण्डे। आज 2078 साल पुस 13 गते नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन चलिरहेको छ। 8औं महाधिवेशन चलिरहने गर्दा अध्यक्ष प्रचण्डले लेख्नुभएको प्रतिवेदनमा उल्लेखित वर्ग सङ्घर्ष र साम्यवाद जस्ता शब्दहरू हटाउन निर्वाचन आयोगले निर्देशन गरेको कुरा सार्वजनिक भएको छ। यो घटनाले अब नेकपा माओवादी केन्द्रको गन्तव्य कता भन्ने प्रश्न उठाउनु जरुरी छैन। मैले हिजो पनि केही चर्चा गरेको थिएँ। नेकपा माओवादी केन्द्रले कस्तो नीति पारित गर्ला, कस्तो कार्यदिशा तय गर्ला भन्ने बारेमा खासै चासो कसैमा छैन। उले संसदीय बाटो अवलम्बन गरिसकेको छ। संसदीय दलदलमा ऊ भासिसकेको छ। अब अझै कति भासिने हो त्यति मात्र हेर्न बाँकी छ। संसदीय दलदलमा भासिएका दलहरू माथि उठ्न निकै गाह्रो हुन्छ। तथापि संसदबाट पनि जनता र देशको निम्ति केही गर्न सकिन्छ भने संसदको उपयोग गर्नुपर्छ भन्ने मान्यताका आधारमा कम्युनिस्टहरूले संसदको उपयोग गरेका हुन्छन्, संसदमा प्रवेश गरेका हुन्छन्। अहिलेसम्म देखिएको अनुभवको आधारमा भन्नुपर्दा संसदको उपयोग गर्दा गर्दै संसदले नै कम्युनिस्ट नेताहरूलाई उपयोग गरिरहेको देखिएको छ। संसद उपयोग गर्न गएका कम्युनिस्ट पार्टीका नेताहरू संसदीय दलदलमा भासिन्छन् र त्यो दलदलबाट खुट्टो निकाल्न उनीहरूलाई निकै कठिन हुन्छ र उनीहरू त्यसैमा समाप्त हुने गरेको पाइन्छ। नेपालको इतिहासमा मात्र होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र होइन, विश्वका धेरै देशहरूमा यस्तो अवस्था देखिएको छ। छिमेकी देश भारतकै कम्युनिस्ट आन्दोलनलाई पनि हेर्ने हो भने यो देखिन्छ। नेपालमा पनि 2/3 बहुमतको नजिक पुगेको डबल नेकपाको सरकार अहिले कहाँ पुग्यो र त्यो पार्टी अहिले कुन अवस्थामा छ भन्ने कुरा स्पष्ट हुन्छ। तर कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको नेकपा माओवादीले 10 वर्षसम्म सशस्त्र युद्ध गरेको थियो। त्यो सशस्त्र युद्धमा सपना बाँडिएको थियो साम्यवादको, सपना बाँडिएको थियो जनवादको, सपना बाँडिएको थियो राष्ट्रिय स्वाधीनताको। त्यसैले गर्दा त्यहाँ 17,000 नेपाली जनताले बलिदानी गरे, रगत बगाए र अझै त्यसमा रगत बगाउन लामबद्ध भएका थिए नेपाली जनता। षड्यन्त्रपूर्ण ढङ्गले माओवादी जनयुद्धलाई शान्ति प्रक्रियाको नाममा संसदीय भाषमा डुबुल्की मार्ने गरिकन ल्याइयो। आखिर किन ल्याइएको रहेछ अहिले आएर स्पष्ट भइरहेको छ। प्रचण्डले जतिसुकै घुमाउरो तरिकाले व्याख्या गर्न खोजे पनि अब नेकपा माओवादी केन्द्र सर्वहारा वर्गको मुक्तिको बाटोमा जान सक्ने छैन।
नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वाधीनताको बाटोमा जान सक्ने छैन। नेकपा माओवादी केन्द्र वर्ग सङ्घर्षको बाटो अपनाउन सक्ने छैन। नेकपा माओवादी केन्द्र बुर्जुवाकरण हुनेछ। नेकपा माओवादी केन्द्र एमालेकरण हुनेछ। अझ भन्ने हो भने नेपाली काङ्ग्रेसको भाइको रूपमा नेकपा माओवादी केन्द्रले आफ्नो समापन देख्नेछ। अब नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाको समाजवादको बाटो पछ्यायो भने पनि नेकपा माओवादी केन्द्रको लागि ठुलो योगदान हुनेछ। किनभने बिपी कोइरालाले जबसम्म ग्रामीण जनताको उन्नति हुन सक्दैन तबसम्म देशको समृद्धि हुन सक्दैन भनेर उद्घोष गर्नुभएको थियो। त्यसको निम्ति उहाँले आफ्नै किसिमको समाजवादको परिकल्पना गर्नुभएको थियो। प्रत्येक नेपालीका घरमा दुहुनो गाईको परिकल्पना गर्नुभएको थियो। सबभन्दा पहिले त प्रत्येक नेपाली नागरिकको बस्ने घर उहाँको कल्पना थियो। त्यो घरमा एउटा दुध दिने गाई उहाँको कल्पना थियो। के त्यो बिपी कोइरालाको बाटो नेकपा माओवादी केन्द्रले अब पछ्याउन सक्ला? आशा गर्न सकिँदैन। बिपी कोइरालाकै आदर्शमा हिँडिरहेको नेपाली काङ्ग्रेस अहिले कता रुमल लिइरहेको छ। अमेरिकाले ल्याउन खोजिरहेको एमसीसी सम्झौतामा भासिन खोजिरहेको छ नेपाली काङ्ग्रेस। एमसीसी सम्झौतामा परिमार्जन नगरिएसम्म, देशको हितमा त्यसलाई संशोधन गर्न नसकिएसम्म त्यसलाई स्वीकार गर्न सकिँदैन, त्यसलाई पारित गर्न सकिँदैन भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहनु भएको छ। तर नेपाली काङ्ग्रेसका सभापति अथवा प्रधानमन्त्री शेरबहादुर देउवाले यथास्थितिमै देशको हितमा छ एमसीसी सम्झौता, त्यसलाई पारित गरिनुपर्छ भनेर भनिराख्नु भएको छ। एमसीसी सम्झौता देशको हितमा छ। यसले नेपालको सार्वभौम सत्तामा कुनै असर पुर्याउँदैन। यो नेपालको विकासको निम्ति कोसेढुङ्गा साबित हुनेछ भन्ने बहस चलाइएको छ, व्यापक रूपमा चलाइएको छ। विभिन्न यहाँका नेपालका सञ्चार माध्यमहरूलाई एमसिए कार्यालयले खरिद गरिसकेको छ। एमसीसीले त्यसमा लगानी गरिरहेको छ। यहाँका धेरै बुद्धिजीवीहरूलाई एमसीसीले लगानी गरिसकेको छ। त्यसमा व्यापक रूपमा बहस चलिरहेको छ। हिजो मात्रै एउटा बहस सुनिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी सम्झौताको प्रारम्भिक मस्यौदा ठिक थियो, पछि त्यसमा के थप गरियो त्यो गल्ती भयो भन्ने कुरा सरासर गलत कुरा हो भन्ने पुष्टि गर्न खोजिएको छ। ती बहसमा विद्वान भनाउँदा कानुन व्यवसायीहरू प्रस्तुत भइरहेका छन्। आफूलाई विभिन्न कम्पनीहरूको कन्सल्ट्यान्टको रूपमा प्रस्तुत गरेर उनीहरूले आफू एमसीसीको पनि कन्सल्ट्यान्ट भएको भनेर प्रस्तुत गरिरहेका छन्। त्यस्ता कुपात्रहरूको, त्यस्ता एमसीसीका दलालहरूको यहाँ नाम उच्चारण गरेर कुनै अर्थ देखिँदैन। त्यसकारण ती व्यक्तिहरूले बोलिरहेका छन् एमसीसी सम्झौता जबसम्म प्रतिनिधि सभाबाट पारित गरिँदैन तबसम्म एमसीसी सम्झौतामा लेखिएका शर्तहरू नेपालको डोमेस्टिक ल भन्दा माथि हुन सक्दैनन् भन्ने कुरो बोलिरहेका छन्। तर नेपालको संविधानको धारा 279 र नेपालको सन्धि ऐन 2047 को दफा 9 ले स्पष्ट रूपमा त्यस्ता खालका सम्झौताहरूलाई प्रतिनिधि सभाको सामान्य बहुमतबाट पारित गर्नुपर्ने प्रावधान राखिएको छ। यसैमा टेकेर ती एमसीसीका दलाल, कानुन व्यवसायी आवरणका व्यक्ति अथवा अर्थविदको आवरणका व्यक्ति निकै जोडतोडका साथ एमसीसीको पक्षमा वकालत गर्न आइरहेका छन्। तर हामी भनिरहेका छौँ एमसीसी सम्झौताका प्रारम्भिक प्रावधानहरू नै गलत छन्। एमसीसी सम्झौतामा लेखिएको नेपालमा कुनै पनि योजनाहरू तर्जुमा गर्दाखेरि भारत सरकारको सहमति लिनुपर्ने छ भन्ने राष्ट्रघाती हो कि होइन? नेपालमा उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिने छ भन्ने प्रावधान राष्ट्रघाती हो कि होइन? त्यसकारण यस्ता राष्ट्रघाती प्रावधानहरूलाई पारित गर्नुपर्नेछ भनेर संविधानमा व्यवस्था गर्ने
अनि पारित गर्नै पर्ने बाध्यात्मक अवस्था सृजना गर्ने गरिकन सम्झौता गर्ने यो परिस्थितिमा, यो दलदलमा प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला सबै भासिनु भएको छ। यी सबै देशको सरकारको नेतृत्व गरेका व्यक्तित्वहरू भासिनु भएको छ। त्यही भएर मैले भन्ने गरेको छु, उहाँहरू दलदलमा भासिनु भएको छ, संसदवादको दलदलमा भासिनु भएको छ। यो दलालवादको दलदलमा भासिएकाहरूलाई दलालवादबाट माथि उठाउन, दलालवादको दलदलबाट माथि उठाउन नेपाली जनताले निकै कसरत गर्नुपर्ने अवस्था देखा परेको छ। त्यो कसरत भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्न आवश्यक छ। अब मैले के भन्न चाहन्छु भने प्रचण्डले वर्ग सङ्घर्षको बाटो छोड्नुभयो। 10 वर्षसम्म उहाँले गर्नुभएको जनयुद्ध अब पश्चाताप मात्र गर्ने हो। उहाँले जनयुद्धको ब्याज खान उहाँले पाउनुहुन्न। उहाँले जनयुद्ध गल्ती गरिएछ। जनयुद्ध भनेको वर्ग सङ्घर्षको सिद्धान्तमा आधारित थियो। अब प्रचण्डले मार्क्सवाद लेनिनवाद पनि छोडे हुन्छ, त्यो सम्बोधन गर्न आवश्यक छैन। अब प्रचण्डले हँसिया हथौडा अङ्कित झन्डा पनि छोड्न बाध्य हुनुपर्ने छ। त्यो झन्डामा वर्ग सङ्घर्ष लेखिएको छ। हँसिया हथौडा अङ्कित झन्डा भनेको वर्ग विश्लेषणमा आधारित झन्डा हो। त्यो झन्डाले स्वयंमा वर्ग विश्लेषण गरिरहेको छ। त्यो झन्डा वर्ग सङ्घर्षको प्रतीक हो। जबसम्म समाजमा धनी र गरिब वर्गहरू हुन्छन् तबसम्म त्यो धनी र गरिब वर्ग बीचमा सङ्घर्ष चलिरहन्छ। त्यसैलाई भनिन्छ वर्ग सङ्घर्ष। अब प्रचण्डले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद पनि छोडे हुन्छ, किनभने वर्ग सङ्घर्षको आधारभूत प्रस्थान बिन्दु नै द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद हो। त्यही द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादले नै वर्ग सङ्घर्षको मान्यता स्थापित गरेको हो, वर्ग सङ्घर्षको व्याख्या र विश्लेषण गरेको हो। प्रचण्डलाई निर्वाचन आयोगको आदेश पालन गर्न बाध्य हुनुपर्छ। संसदीय दलदलमा भासिनुको अर्थ यही हो। संसदीय दलदलमा भासिएपछि त्यो दलदलबाट माथि उठ्न सकिँदैन भनेर त्यसै कारण मैले भनिरहेको छु। त्यसैले अब प्रचण्डले संविधानको प्रस्तावनामा लेखिएको समाजवाद बकमफुसे गफ मात्रै हो, नेपाली जनतामा सृजना गर्ने भ्रमको एउटा बाटो मात्रै हो। अब प्रचण्डले गर्न सक्ने, दिल्लीका मुख्यमन्त्री केजरीवालले गरे जत्तिकै पनि जनताको हक र हितमा कमसेकम विद्युत महसुल मिनाहा गर्न सक्ने, शिक्षण शुल्क मिनाहा गर्न सक्ने, नगरभित्र यात्रा गर्नेहरूलाई बस भाडा मिनाहा गर्न सक्ने, पानीको शुल्क मिनाहा गर्न सक्ने, त्यति मात्र गर्न सक्ने हो भने प्रचण्डको गन्तव्य लोक कल्याणकारी राज्यतर्फ हुनेछ, सुशासनतर्फ सङ्केत हुनेछ। अब समाजवादको बाटो उहाँले गफ नलगाए हुन्छ। अब समाजवादको बाटो अगाडि बढ्छौँ भनेर प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा लेखे पनि त्यो हटाइदिएपछि सबैभन्दा अविश्वासको वातावरण समाप्त हुनेछ। हुन त प्रचण्डले लामो समयसम्म देशको प्रधानमन्त्रीको हैसियतमा 2 पटक नेतृत्व गरिसक्नु भएको छ। गरिखाने वर्गको लागि प्रचण्डले के गर्नुभयो त्यसैबाटै स्पष्ट हुन्छ अब प्रचण्डले के गर्न सक्नुहोला, अथवा प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले के गर्ला। प्रचण्डले अहिले राजनीतिक प्रतिवेदन जो पेश गर्नुभएको छ आफ्नो महाधिवेशनमा, बन्द सत्रमा पेश गरिएको त्यो राजनीतिक प्रतिवेदन बाहिर जानकारीमा आएअनुसार उहाँले प्रत्येक पार्टी सदस्यहरूले 1 वर्षमा 15 दिन श्रम गर्नुपर्नेछ, श्रमको अनुभव गर्नुपर्नेछ। 1 वर्षमा 15 दिन श्रम गरेर हुने के हो, गरी खाने वर्गको लागि के दिन सकिने हो, त्यसबाट यो कस्तो खालको अभ्यास गर्न खोजिएको कम्युनिस्ट पार्टीमा कम्युनिस्ट आवरण हटाउन किन सकिँदैन? यो आवरणबाटै बाहिरिए हुन्छ। बरु यो झन्डा हटाइदिए हुन्छ, हँसिया र हथौडा अङ्कित झन्डा। पार्टीको नाम परिवर्तन गरे हुन्छ,
गरिखाने वर्गको लागि जबसम्म गर्न सकिँदैन, निजी सम्पत्तिको मोह जबसम्म राखिन्छ। त्यसैले चिनिया कम्युनिस्ट पार्टीका नेता, अहिलेका चीनका राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ, निजी सम्पत्तिको मोह गर्ने व्यक्तिहरू कम्युनिस्ट पार्टीका सदस्य हुन सक्दैनन्। कमरेड प्रचण्ड, यो मान्यतामा तपाईँ जान सक्नुहुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।